नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। एउटा गीत निकै चर्चामा छ, सम्झने पानी छम्कने। पेट्रोलियम पदार्थमा आकाशिएको मूल्य देखेर मानिसहरू यही गीतलाई सम्झिएर भन्न थालेका छन्, अब पेट्रोल, डिजेल र ग्यास पनि उही सम्झने पानी छम्कने गीत जस्तै भयो। यस्तो लाग्छ ग्यास सिलिन्डर पाउन सपना जस्तै पो हुने हो कि महँगीको मारले भोकभोकै बसेका नेपालीहरूको पेटमा मात्रै ग्यास पाइने दिन पनि दूर छैन। सरकार फेरियो, मन्त्रीहरू फेरिए, तर उपभोक्ताको ढाड भाँच्ने गरी मूल्य वृद्धिको पहाड थुपार्ने सरकारको चाला भने कहिल्यै फेरिएन। केपी ओली हुन् वा शेरबहादुर देउबा, जो सत्ताको ड्राइभिङ सिटमा बसे पनि मूल्य वृद्धिको स्पिडमा कहिल्यै ब्रेक लागेन। पछिल्लो 2 सातामा मात्रै दुई पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। नेपाल आयल निगमले उपभोक्ताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेपछि आम उपभोक्ता त्राहिमाम बनेका छन्। पेट्रोल, डिजेल र मट्टी तेलको मूल्य प्रति लिटरमा 3 रुपैयाँ बढाइएको छ। खाना पकाउने एलपी ग्यासमा त एकैपटक प्रति सिलिन्डर 75 रुपैयाँ बढाएर 1575 पुर्याइएको छ। 2 साता नबित्दै निगमले बुधबार रातिबाट लागू हुने गरी पुनः मूल्य बढाएपछि उपभोक्ता मारमा परेका छन्। अब पेट्रोल प्रति लिटर 136 रुपैयाँ तथा डिजेल र मट्टी तेलको मूल्य 119 रुपैयाँ कायम गरिएको छ। त्यस्तै आन्तरिक वायु सेवाले प्रयोग गर्ने हवाई इन्धन 101 रुपैयाँ प्रति लिटर निर्धारण गरिएको छ भने अन्तर्राष्ट्रिय उडान भर्ने विमानका लागि हवाई इन्धन $895 प्रति किलोलिटर पुर्याइएको छ। आन्तरिक हवाई इन्धन प्रति लिटर 5 रुपैयाँ र बाह्य हवाई इन्धन प्रति किलोलिटर $42 वृद्धि गरिएको छ। निगमले यसअघि 12 कार्तिकमा पनि मूल्य वृद्धि गरेको थियो। त्यतिखेर पनि पेट्रोल, डिजेल र मट्टी तेलको मूल्य प्रति लिटर 3 रुपैयाँ बढाइएको थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर बढेकाले नेपालमा पनि बढाउन बाध्य भएको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ निरन्तर बढ्दा नेपाली बजारमा मूल्य वृद्धि गर्न बाध्य भएको भन्दै आयल निगम पन्छिरहन्छ। बरु मूल्य वृद्धिपछि पनि निगम घाटामा रहेको उसको दुखेसो छ। मूल्य वृद्धिपछि पनि पेट्रोलमा 17 रुपैयाँ, डिजेलमा 13 रुपैयाँ प्रति लिटर र एलपी ग्यासमा प्रति सिलिन्डर 657 रुपैयाँ 84 पैसा नोक्सान रहेको आयोग बताउँछ। मूल्य समायोजनका लागि निगमले बनाएको कार्यविधिमा एक पटकमा 2 रुपैयाँ भन्दा मूल्य थपघट गर्न नपाइने व्यवस्था गरिएको छ। त्यसभन्दा बढी दरमा मूल्य थपघट गर्नुपर्ने भए सञ्चालक समितिको बैठक बस्नुपर्ने प्रावधान पनि छ। बुधबार रातिबाट लागू गरिएको मूल्य सञ्चालक समिति बसेर बढाइयो। पेट्रोल र ग्यासमा मूल्य बढ्दा उपभोक्ताको ढाड सेकिने थुप्रै ठाउँहरू थपिनेछन्। त्रास यता पनि छ, उपभोक्तालाई सार्वजनिक यातायात होस् वा होटल रेस्टुराँका मेनु, अरू खाद्य उत्पादनमा समेत यसको सिधा मार सर्वसाधारणकै टाउकोमा बज्रनेछ। तर उपभोक्तालाई पर्ने मार कसरी हटाउने? सरकार बेखबर छ, चुपचाप छ। आम उपभोक्तालाई राहत दिने ठोस कार्यक्रम खै कसले पोलाइदिने? अर्को गीत स्मरण हुन्छ, गरिबको चमेली बोलिदिने कोही छैन। अरू सरकारमा हुँदा मूल्य वृद्धि रोकिएन भन्दै उफ्रनेहरू नै अहिले सत्तामा छन्। हिजो सत्तामा रहँदा मूल्य वृद्धि ठिकै हो भन्नेहरू अहिले मूल्य वृद्धि बढी भयो भन्दै उफ्रदैछन्। यो म्युजिकल चेयरसँग पनि जनता दिक्क छन्। जनता महँगीको मारमा परुन्, भोकभोकै मरुन् वा बाँचुन्, सोच्नुपर्नेहरूको कानमा बतास लागेको छैन। खै कहिले हुन्छ यी शासकहरूलाई जनताको दैनिकी जीवनको पीडा? आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को एपिसोडमा आज पनि उपस्थित भएका छौँ विविध विषयसहित कार्यक्रममा। र विशेष गरी आजको कार्यक्रममा मङ्गलबार कैलालीको टिकापुरमा एक युवकलाई 4-5 जनाको समूहले लखेटी धारिलो हतियार प्रयोग गरेर हत्या गर्यो। र यही घटनाका कारण यो बीचमा कैलालीको टिकापुर क्षेत्र तनावग्रस्त बन्यो र पछिल्लो समय कैलालीमा यस्ता ग्याङ फाइट अर्थात् ग्याङ वारका अपराधका घटनाहरू बढिरहेका छन्। यस विषयको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुखसँग पनि यस घटनाको थप वास्तविकताबारे जानकारी लिने प्रयास र दर्शक महानुभावहरूलाई यस घटनाको वास्तविकता जानकारी दिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै केही दिनदेखि पेन्डिङमा रहेको कैलालीको यातायात कार्यालयको व्यतिथि सम्बन्धीको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ, जहाँ सेवाग्राहीको काम गरिदिए बापत विभिन्न शीर्षकमा कर्मचारीहरूले अवैध रूपमा शुल्क असुल्ने गरेका छन्।
विशेष गरी सवारी लाइसेन्सका लागि निरोगिताका नक्कली प्रमाणपत्र 200 देखि 400 मा बिक्री भइरहेको पाइएको छ र यति मात्र होइन, ट्रायल उत्तीर्ण गराउने दर रेट नै त्यहाँ तोकिएको समेत खुलासा भएको छ। यस सम्बन्धीको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हुनेछ र यसको जवाबदेहिता सम्बन्धित निकायसँग लिनेछौँ। त्यस्तै खेलकुदसँग सम्बन्धित एउटा रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ र विशेष गरी नेपाली महिला क्रिकेट टोली आइसिसी वुमेन्स T20 विश्वकप छनौट प्रतियोगिताको तयारी गर्न बङ्गलादेश पुगेको थियो र आज नेपाली क्रिकेट टोलीको व्यवस्थापनमा चरम लापरवाही भएपछि बङ्गलादेशबाट नेपाल आउने उनीहरूको फ्लाइट छुटेको छ र व्यवस्थापकहरूको निर्लज्जता र लापरवाहीका कारण नेपाली खेलाडीहरूले विदेशी भूमिमा पटक पटक यसरी नै आज जुन घटना नेपाली खेलाडीहरूमा घट्यो यसरी नै पटक पटक अपमानित हुनु परिरहेको छ र यो कहिलेसम्म, यस सम्बन्धीको रिपोर्ट र सरोकारवालाको जवाबदेहिता आजको कार्यक्रममा हामी लिने प्रयास गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा अर्को एउटा महत्त्वपूर्ण विषय पनि छ र विशेष गरी यो रिपोर्ट हामीले फलोअप गरिरहेको विषय पनि हो। कतार भिसा सेन्टरले मेडिकल रिपोर्टका नाममा मनपरी शुल्क लिइरहेको र महिनौदेखि कुरेर बसेका कामदारको पालो नआए पनि एजेन्टको सेटिङका आधारमा शुल्क उठाउँदै ती व्यक्तिहरूलाई रिपोर्ट दिएपछि त्यहाँ पुगेका सेवाग्राहीहरू जो महिनौदेखि आफ्नो पालो कुरेर बसिरहेका छन् ती कामदारहरू, ती सेवाग्राहीहरू आक्रोशित बनेका छन् र यस सम्बन्धीको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ भने त्यस्तै आजको कार्यक्रममा एउटा अर्को विषय पनि छ र पछिल्लो समय गायक योगेश्वर अमात्यको बारामा रहेको जग्गाको नक्कली लाल पूर्जा बनाएर 19 करोड रुपैयाँ ऋण निकालेको घटना यति बेला चर्चामा छ र यस सम्बन्धीको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। सर्वोच्च अदालतको विवाद बढिरहँदा यसले समग्र न्यायपालिकालाई असर परिरहेको छ। सर्वोच्च अदालतमा विवादका दुई पाटोले आफ्नो अडान कायम राख्दा न्याय सम्पादन कार्य नै प्रभावित हुनु तपाईहरूलाई कस्तो लाग्छ भन्ने यस अघिको हाम्रो प्रश्नमा 13.42% अर्थात् 20 जनाले ठिक लाग्यो भन्दै तालीमा र 86.98% अर्थात् 129 जनाले ठिक लागेन भन्दै गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् विवादका नाममा सर्वसाधारणले न्याय पाउने अधिकार कुण्ठित गर्ने काम गलत हो भन्नेमा बढी मत देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, पेट्रोलियम पदार्थमा भइरहेको पटक पटकको मूल्य अभिवृद्धिलाई लिएर के भन्नुहुन्छ? स्वाभाविक हो भन्नेले तालीमा र होइन यो त सर्वसाधारण नागरिकलाई मारमाथि मार थप्ने काम भयो भन्नेले गालीमा आफ्नो मत जाहेर गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब कार्यक्रमको सुरुवात गरौँ पहिलो रिपोर्टबाट। चलचित्रमा कसैलाई लखेटी हत्या गरेको दृश्य त अधिकांशले देख्नु भएकै होला, तर मङ्गलबार कैलालीको टिकापुरमा यस्तै वास्तविक दृश्य देखियो जसले जो कोहीको मुटु हल्लाउँछ। एकजना युवकलाई 4-5 जनाको समूहले लखेटी धारिलो हतियार प्रयोग गरेर हत्या नै गर्यो। पछिल्लो समय कैलालीमा यस्ता प्रकृतिका अपराधका घटना बढेका छन्। सामान्य विवादमा पनि एक अर्कामाथि ज्यानै लिने गरी जाइ लाग्नुले आपराधिक मनस्थितिलाई त दर्शाउँछ नै। यस्ता घटनाले प्रशासनको अकर्मण्यतालाई समेत प्रश्न पार्छ। कैलालीको चिसापानी, टिकापुर र लम्की लगायतको दक्षिण पूर्वी क्षेत्र अहिले युवाहरूको ग्याङ वार जोन जस्तै बनेको छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको सहयोगमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। अधुरै रह्यो अमेरिका जाने सपना। कैलालीको लम्कीछुवा नगरपालिका 1 का भूपेन्द्र बडुवाल अमेरिका जाने तयारी गर्न केही वर्ष अघि काठमाडौँ बसे। हाल अमेरिका जाने चाँजो मिलाउँदै थिए उनी। बहिनीसँग काठमाडौँ बसिरहेका बडुवाल दसैँ मान्न घर फर्किए। दसैँ तिहारको बिदापछि अमेरिका जाने उनको योजना थियो, तर अमेरिका उड्नुभन्दा पहिल्यै उनको प्राण पखेरु उड्यो। पुत्र वियोगमा बडुवाल परिवार छोरा भूपेन्द्रलाई अल्फायुमा गुमाउनु पर्दा अहिले बडुवाल दम्पति अक्षेत जस्तै बनेका छन्। छोरालाई अमेरिका पठाउने तयारी गरिरहेका उनीहरूको सपनामा तुषारापात भएको छ। जवान पुत्रको वियोगले विक्षिप्त बनेका बडुवाल दम्पतिले अपराधीहरूलाई हदैसम्मको कारबाहीको माग गरेका छन्। लखेटी मारिए भूपेन्द्र। टिकापुरको शाही थरका युवकलाई भूपेन्द्र मार्फत बोलाउने र मार्ने गोप्य योजना नवीन रावलले बनाएको, तर योजनाबारे भूपेन्द्रलाई पूर्व जानकारी नभएको
भूपेन्द्रका आफन्तको भनाइ छ। योजनाबारे जानकारी गराएपछि भूपेन्द्रले सम्भावित खतरा आकलन गर्दै भागेर घुम्कन खोज्दा योजना बाहिरिने डरले ट्र्यापमा पारेर लखेटी डखेटी उनको हत्या गरियो। राजनैतिक संरक्षणका कारण बढ्दो अपराध। कैलालीको चिसापानी, टिकापुर र लम्की लगायतका दक्षिण पूर्वी क्षेत्रमा विभिन्न घटनाका अभियुक्त 2 समूह सक्रिय छन्। त्यस समूहमा चिसापानी, लम्की र टिकापुरका करिब 50 जना आबद्ध रहेको स्थानीयले बताएका छन्। दुवै समूहले एकअर्कालाई भेट्टाउन साथ भौतिक आक्रमण गर्ने गरेका छन्। तर राजनैतिक संरक्षणका कारण पटक पटक उन्मुक्ति पाउँदा अपराधीहरूको मनोबल बढेको स्थानीयको आरोप छ। यस्ता आपराधिक घटना घटाउने व्यक्तिहरूलाई चाहिँ संरक्षण गर्ने गिरोह छ जस्तो मलाई लाग्छ। त्यो गिरोहले चाहिँ यो या त्यो रूपमा चाहिँ संरक्षण गरेकै कारण तपाईँको चाहिँ त्यस्ता मान्छेहरू चाहिँ उनीहरूको उत्साहमा यस्ता घटना गराउन चाहिँ उनीहरू कति पनि नहिचाउने प्रवृत्तिको विकास भएकोले यो टिकापुरमा यस्ता चाहिँ घटनाहरू घटिरहेका छन्। हामी सम्पूर्ण अभिभावकहरूले पनि सचेत हुनुपर्ने अवस्था रहेको छ भने सुरक्षाको जिम्मा पाएको हाम्रो नेपाल प्रहरी र समग्र प्रहरी प्रशासनले पनि अब टिकापुरको सन्दर्भलाई सामान्य सेक्युरिटी भ्यूबाट होइन कि यसलाई एबनर्मल सेक्युरिटी भ्यूबाट हेर्न जरुरी छ र आफ्नो सेक्युरिटी प्लानलाई त्यसरी चाहिँ अगाडि बढाउन जरुरी छ। कार्तिक महिनामा मात्रै सो क्षेत्रमा 3 जनाको ज्यान जाने गरी अपराधिक घटना भएका छन्। खुकुरी, चक्कु प्रहार र झडप हुनु सामान्य जस्तै बनेका कारण त्रासको वातावरण बनेको स्थानीयको गुनासो छ। कैलालीमा 4 महिना यता 5 वटा उस्तै प्रकृतिका घटना। 2078 असार 29 गते टिकापुर नगरपालिका वडा नम्बर 1 ब्लक नम्बर 15 बस्ने 36 वर्षीय डम्बर बहादुर बोगटीको टाउकोमा फलामको रड प्रहार गरी हत्या। 2078 साउन 1 गते कैलालीको बर्दगोरिया गाउँपालिका 1 मुडाका पदम चौधरीमाथि रड प्रहार हुँदा अवस्था अझै गम्भीर। 2078 कार्तिक 12 गते कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 8 का अनुप साउतलाई सोही ठाउँका हरि साउतले बाँसको डन्डाले र किरण साउतले चक्कु प्रहार गर्दा गम्भीर घाइते बनाएकोमा उपचारको क्रममा टिकापुर अस्पतालमा मृत्यु। 2078 कार्तिक 21 गते कैलालीको घोडाघोडी नगरपालिका 4 का होटल व्यवसायी 55 वर्षीय पदम आचार्यलाई दैले गुराँस गाउँपालिका 3 का 18 वर्षीय जीवन साईद्वारा टाउकोमा रडले हानी हत्या। र 2078 कार्तिक 23 गते कैलालीको टिकापुर नगरपालिकामा नवीन राउलको समूहले लम्कीचुवा नगरपालिका 1 का भूपेन्द्र बडुवाललाई खुकुरी हानी हत्या। दर्शक महानुभावहरू, यसरी कैलालीमा पछिल्लो समय आपराधिक घटनाहरू किन बढिरहेको छ, यस विषयमा थप कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ कैलाली प्रहरी प्रमुख विश्व अधिकारी हुनुहुन्छ। एसपी साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। यहाँको आवाज मलाई एकदम सानो सुनिरहेछ। हजुर, म यहाँलाई ठुलो स्वरमा बोल्ने प्रयास पनि गर्छु, सुनिदिने प्रयास गर्नुहोला। र विशेष गरी एसपी साहब, कैलालीको लम्कीचुवा नगरपालिका 1 का भूपेन्द्र बडुवाल, जसको 4-5 जनाको समूहले लखेटी धारिलो हतियार प्रयोग गरेर हत्या गर्यो, यस घटनाको अनुसन्धान के हुँदैछ र हालसम्म कतिजना पक्राउ परे, सबैभन्दा पहिले यसबारे जानकारी गराइदिनुहोस् न। यो अस्ति रातिको करिब 9 बजेको आसपासमा उहाँको टिकापुरको हाम्रो सिद्धार्थ होटल नजिक वडा नम्बर 1 मा धारिलो हतियार प्रयोग गरेर हत्या भएको छ। यो दुःखद घटना भएको छ र यसमा चाहिँ हामीले अहिलेसम्म 8 जनालाई पक्राउ गरेर थप अनुसन्धान गरिरहेका छौँ। हजुर, अब पछिल्लो समय कैलालीमा यस्ता प्रकृतिका अपराधका घटनाहरू बढिरहेका छन् र प्रहरीको रेकर्ड अनुसार र हामीलाई जानकारी प्राप्त भए अनुसार पनि पछिल्लो 4 महिनामा यतामा मात्रै 5 वटा यस्तै प्रकृतिका घटनाहरू कैलालीमा घटेका छन्। यो यस किसिमको अपराध किन बढ्दैछ सर? अब यसमा अपराधको कुरा बढ्ने भन्नाले एउटै श्रृङ्खलाको अपराध होइन, यो फरक फरक घटनाहरू हुन् र फरक फरक ठाउँमा भएका छन्। हाम्रो सुखडमा एउटा घटना भएको छ, तल कर्मी डाँडामा एउटा घटना भएको छ। फरक फरक प्रकृतिका भए पनि यसमा संलग्न व्यक्तिहरू चाहिँ प्राय युवाहरू भेटिएको छ। अब यो युवाहरूको कुराहरू गर्दाखेरि पहिलो कुरा चाहिँ हामीलाई कता कता अहिलेको ट्रेन्डमा पारिवारिक गाइडेन्स जुन हो त्यो कम भएको हो कि भन्ने पनि एउटा आभास भएको छ। किन भन्दाखेरि अधिकांश अपराध लागु अवसरदेखि धेरै कुराहरूमा यो टिनेजर्सहरूको संलग्नता देखिएको छ। सो फर्स्ट प्रायोरिटी प्रथम विद्यालय भनेको आफ्नो घर हो भनिन्छ र घरबाट निगरानीको कमी हुँदै गइरहेको हो कि अहिलेको समाजमा मानिसहरू बढी आत्मकेन्द्रित, बढी मिडिया केन्द्रित, बढी सामाजिक सञ्जाल केन्द्रित हुँदै गएर यो निगरानीको कमीको कारण भन्ने एउटा हुन सक्छ। दोस्रो चाहिँ साथी सङ्गति, गलत सङ्गतका कारणहरू हुन सक्छ
यी विभिन्न कारणहरू हुन सक्छन् जसको चाहिँ हामीले समग्र विश्लेषण यो प्रहरीको विश्लेषण मात्रै भन्दा पनि एउटा सामाजिक विश्लेषणको रूपमा यसलाई हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई। हजुर, अब यस किसिमको विश्लेषण गरेर हेर्ने आफ्नो ठाउँमा त छँदैछ, तपाईँले बताएका कुराहरू पनि छँदैछन्, तर अपराध गर्नेहरूलाई संरक्षण गर्ने गिरोह नै छन् भन्छन् सर्वसाधारण नागरिकहरू। उहाँहरूको हामीले भनाइ पनि प्रस्तुत गऱ्यौँ र अहिले पछिल्लो समय त्यहाँ प्रदर्शन पनि भइरहेको छ, यस विषयमा आवाज उठिरहेको छ। उहाँहरूले बताएअनुसार एउटा गिरोह नै सक्रिय छ र राजनैतिक संरक्षणका आडमा यस किसिमका अपराधहरू भइरहेका छन् भन्नेतर्फ पनि उहाँहरूले आवाज उठाइरहनु भएको छ। यसलाई कसरी लिएको छ प्रहरीले? अब हामी यसमा अनुसन्धानकै क्रममा छौँ। यो गिरोहको कुरा हो या इन्डिभिजुअल कुरा हो या यसमा कुनै नेटवर्कले काम गरिरहेछ, के कारण हो, विभिन्न हाइपोथेसिसहरूमा हामीले पनि हेरिरहेछौँ। यो व्यक्तिगत दुश्मनी हो या सामूहिक दुश्मनी हो या कुनै प्रलोभनको कारणले हो, यसको पछाडि के कारणहरू जोडिएको छ भन्ने कुराहरू हामी अनुसन्धानकै क्रममा छौँ। हजुर, अब सर्वसाधारणले के पनि भनिरहेका छन् भने विशेष गरी यो त्राहिमाम अवस्थाको सृजना भइरहँदा प्रहरीले सामान्य यो सेक्युरिटी भ्यूबाट मात्रै हेरेर भएन, अब अलिकति एबनर्मल तरिकाले आफ्नो सेक्युरिटी भ्यूलाई चाहिँ अगाडि बढाउनु पर्ने हो कि भन्ने किसिमको आवाज पनि उठिरहेको छ। के भन्नुहुन्छ? अब एबनर्मलै भनेर जानुपर्ने स्थिति त नहोला, तर तथापि एउटा सामान्यतया घटेको घटनाले एउटा सेक्युरिटीको आभासको कुरामा चिन्तित हुनु एकदमै सबैलाई, हामीलाई पनि स्वाभाविक हो र आम नागरिकहरूमा पनि स्वाभाविक हो। आम नागरिकहरूमा, यहाँको कैलालीवासीहरूमा पहिलो कुरा त हामी परिवारजन जो दिवंगत हुनुभएको छ, जसको हत्या भएको छ, उहाँहरूको परिवारप्रति हामी समवेदना प्रकट गर्दछौँ, उहाँहरूलाई धैर्य धारण गर्दछौँ र जे जति गरे पनि अन्तिममा यसको निष्कर्ष निकाल्ने प्रहरीले नै हो र कानुनको कठघरामा निकाल्नलाई नै नेपाल प्रहरी रातो दिन देशैभरि खटिएको कारणले गर्दा यहाँ पनि कैलालीमा पनि प्रहरी त्यसै गरिकन खटिरहेको अवस्था छ र हामी यस घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउनको लागि हामी पूर्ण प्रयत्नरत छौँ र खास गरी यसमा जो दोषी हो उसलाई हामी कानुनको कठघरामा ल्याएरै छोड्छौँ। ठिक छ, दोषीलाई कानुनी कठघरामा ल्याउने कुरा त छँदैछ, तर पछिल्लो समय जुन हिसाबले जुन अनुपातमा आपराधिक क्रियाकलापहरू बढिरहेका छन्, यस्ता घटनाहरू रोक्नका लागि प्रहरी कहीँ कतै चुकेको हो कि कमजोरी भएको हो कि भन्ने महसुस गर्नुहुन्छ सर? यसलाई चाहिँ विश्वव्यापी म्यापिङमा पनि यहाँहरूले हेर्नुहोला, अमेरिका, बेलायत, जापान, इन्डिया, नेपाल सबैमा हेर्नुहोला, क्राइमका घटनाहरू घट्छन्। क्राइम फ्री सोसाइटी र जिरो भएको सोसाइटी कहीँ पनि छैन र भएका एउटा हाम्रो दुईटा एप्रोच जुन छ, एउटा हामी क्राइम नहोस् भनेर नै नेपाल प्रहरीको करिब 90% एनर्जी जनशक्तिहरू हामीहरूले प्रयोग गरिरहेका छौँ र त्यस बापत पनि किन हर घरमा प्रहरी हुन सक्दैन, हरेक व्यक्तिको सुरक्षामा प्रहरी संसारभरि कहीँ पनि छैन, सामुदायिक सुरक्षामा नै हामी खटिने हो। यसको लागि प्रथम जिम्मेवारी समुदायको पनि हो, आफ्नो सुरक्षाको जिम्मेवारी, आफ्नो वडाको जिम्मेवारी, आफ्नो छिमेकको जिम्मेवारीको सुरक्षाको जिम्मेवारी हामी सबैले लिनुपर्छ। आफ्नो बच्चा कहाँ गइरहेछ, के गरिरहेछ, के भइरहेछ भन्ने हेर्ने जिम्मेवारी हामी सबैको हो र त्यो सँगसँगै प्रहरी पनि यही समुदायमा हुने भएकोले प्रहरी पनि त्यसको लागि 24 घण्टा प्रयत्नरत छ र हामी त्यही अनुसार अझै सशक्त भएर अपराध नियन्त्रणको लागि अगाडि क्रियाशील रहनेछौँ। सर, यस सँगसँगै जो जति बेला अहिले अब यो परिस्थितिमा कैलालीका नागरिकहरू र विशेष गरी टिकापुरमा जुन यो पछिल्लो जुन घटना भयो, यो घटनाले त्रसित बनेका आम सर्वसाधारणहरूलाई सुरक्षा प्रत्याभूति दिलाउनका लागि प्रहरी तयार छ, कहीँ कतै चुक्दैन भन्ने कुराको आभास दिलाउनका लागि छोटोमा के भन्न चाहनुहुन्छ सर? एकदमै म सम्पूर्ण हाम्रो स्थानीयवासी जो हुनुहुन्छ, स्थानीयवासी मात्रै भएन, यसले हाम्रो समग्र समाजको एउटा चरित्र पनि प्रस्तुत गर्दछ। आपराधिक चरित्रको कुरा हामी भन्न सक्छौँ यसलाई। त्यसकारण सबैलाई यो अप्ठ्यारो परिस्थिति छ। एउटा कुरामा हामी चाहिँ हाम्रो संस्कृति धर्म रिवाज अनुसार आफ्नो एउटा कर्म गर्नुपर्ने पनि अवस्था छ भने अर्कोतिर शान्ति सुरक्षाको प्रत्याभूतिलाई अझै मजबुत बनाउने कुरा छ। हामी हाम्रो तर्फबाट, नेपाल प्रहरी तर्फबाट, हाम्रो प्रहरी प्रधान कार्यालय, प्रदेश प्रहरी कार्यालय, अझ गृह मन्त्रालयबाट समेत, नेपाल सरकारबाट समेत यसमा गम्भीर चासो व्यक्त भएको अवस्था छ र त्यही अनुसार नै हामीले यहाँ सुरक्षा सतर्कता एकदमै बढाएका छौँ। यति बेला सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रहरीलाई अनुसन्धानमा सहयोग गर्न र कुनै पनि सूचना प्राप्त भयो भने तत्काल हामीलाई प्रदान गरिदिनु हुन म समग्र आम जनसमुदायमा अनुरोध गर्दछु। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू। दर्शक महानुभावहरू, कैलालीको लम्कीचुहा नगरपालिका 1 का भूपेन्द्र बडुवाल, जसको मङ्गलबार
4-5 जनाको समूहले लखेटी धारिलो हतियार प्रयोग गरेर हत्या गर्यो। अमेरिका जाने तयारीमा थिए। अमेरिका जानका लागि डिभी परेका ती युवा आफ्नो तयारी गरिरहेका थिए, तर चाडबाड मनाउनका लागि घर फर्किएका उनको धारिलो हतियार प्रयोग गरी हत्या भयो। यति बेला यो परिवार निकै पीडामा छ र समग्र कैलाली जिल्ला यति बेला ग्याङ वार जोनका रूपमा परिचित हुन थालेको छ। यसतर्फ प्रहरी प्रशासनले के गरिरहेको छ र कस्तो किसिमले स्थानीय नागरिकहरूलाई शान्ति सुरक्षाको प्रत्याभूति दिइरहेको छ भन्ने सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ र यस घटनालाई लिएर केही व्यक्तिहरू पक्राउ परेको र ती व्यक्तिहरूमाथि अनुसन्धान भइरहेको समेत जानकारी प्राप्त भएको छ र यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै दर्शक महानुभावहरू, अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। भनिन्छ खेल खेलाडीका लागि, खेलाडी राष्ट्रका लागि, तर विडम्बना यहाँ राष्ट्रका लागि खेल्न विदेशी भूमिमा पुगेका नेपाली खेलाडीहरूको स्वाभिमानमा पटक पटक चोट लाग्दै आएको छ। त्यो पनि अरूका कारणले होइन, आफ्नै टोली हाँक्नेहरूको लापरवाहीका कारण। राज्यले आवश्यकता अनुसारको लगानी गर्न नसके पनि आफ्नै बलबुतामा समेत खेलाडीहरूले विदेशमा देशको नाम उच्च बनाएका छन्। तर ठुलो प्रतियोगिताका क्रममा वैदेशिक प्रशिक्षणमा जाने कतिपय खेलाडीले अझै पनि कठिन अवस्थाको सामना गरिरहेका छन्। यस्तै भयो फेरि एकपटक नेपाली खेलकुदको इज्जत धानेका महिला खेलाडीहरूको विदेशमा बेइज्जत नै भयो। आइसिसी वुमेन्स T20 विश्वकप छनौट प्रतियोगिताको तयारी गर्न बङ्गलादेश पुगेको नेपाली क्रिकेट टोलीको व्यवस्थापनमा चरम लापरवाही भएपछि बङ्गलादेशबाट नेपाल आउने उडान छुटेको छ। व्यवस्थापकहरूको निर्लज्जता र लापरवाहीको पराकाष्ठ समेटिएको यो रिपोर्ट हेर्नुहोस्। व्यवस्थापकको चरम लापरवाही, PCR रिपोर्ट नहुँदा नेपाली महिला क्रिकेट टोलीको बङ्गलादेशमा छुट्यो फ्लाइट। बिहिबार नेपाली क्रिकेटको सर्वोच्च निकाय नेपाल क्रिकेट सङ्घ क्यानले आफ्नो आधिकारिक फेसबुक पेजमा पोस्ट गर्यो। फेसबुकमा गरिएको पोस्ट थियो, कोभिड प्रोटोकल पालना नगरिएका कारण महिला क्रिकेट टोलीको ढाकादेखि काठमाडौँसम्मको उडान छुटेको छ। त्यसैले नेपाली खेलाडीहरू अब बसबाट स्वदेश फर्किने भएका छन्। नेपाली महिला क्रिकेट टोली बिहिबार बङ्गलादेशबाट स्वदेश फर्किने कार्यक्रम थियो, तर व्यवस्थापन फितलो हुँदा नेपाली महिला टोली बङ्गलादेशको राजधानी ढाकाबाट नेपाल आउने फ्लाइट छुटेको हो। उसो त विदेशबाट नेपाल फर्किने सबै यात्रुका लागि PCR रिपोर्ट अनिवार्य छ। 72 घण्टा अघिसम्मको PCR रिपोर्ट देखाएर मात्र नेपाल आउन पाइन्छ। तर बिहिबार स्वदेश फर्कन लागेका महिला टोलीका खेलाडी र व्यवस्थापकहरू PCR रिपोर्ट नबोकी ढाकाको अन्तर्राष्ट्रिय विमानस्थल पुगे। त्यसपछि विमानस्थलका कर्मचारीहरूले उनीहरूलाई भित्र छिर्न दिएनन्। आइसिसी वुमेन्स T20 विश्वकप छनौट प्रतियोगिताको तयारी गर्न कार्तिक 18मा नेपाली टोली बङ्गलादेश गएको थियो। बङ्गलादेशमा रहँदा नेपाली टोलीको प्रशिक्षणसँगै सिरिज अन्तर्गत 3 मैत्रीपूर्ण खेल समेत खेल्यो। नेपाली टोलीले सिरिज नै जितेको थियो। प्रशिक्षण र सिरिज सकिएपछि नेपाली टोली बिहिबार बिहान 9:15 बजे नै बङ्गलादेशबाट उड्ने कार्यक्रम थियो। तर नेपाली टोलीसँग PCR परीक्षण नै गरिएको थिएन। नेपाली टोलीको प्रशिक्षकमा जगत चमठा र व्यवस्थापकमा क्यानकी केन्द्रीय सदस्य जयन्ती भट्ट बङ्गलादेश पुगेका थिए। त्यस्तै खेलाडीको रूपमा दल्ली भट्ट, सीता राणा मगर, करुणा भण्डारी, इन्दुवरमा तरिता मगर, ज्योति पाण्डे, सरस्वती चौधरी, काजल श्रेष्ठ, सबनम राई, कविता कुवर, अप्सरी बेगम, कविता जोशी र सङ्गीता राई, सरस्वती GM, रोमा थापा, अस्मिता कर्मचारी र ममता चौधरी बङ्गलादेश पुगेका थिए। तर व्यवस्थापनका लागि खेलाडीहरूलाई बङ्गलादेश लगेका व्यवस्थापकहरूले कोभिड प्रोटोकलको कुनै हेक्का नै नराखेपछि नेपाली टोलीको उडान नै छुटेको हो। उडान छुटेपछि बसको यात्रामा खेलाडी विमान बङ्गलादेशले सातामा 2 दिन बिहिबार र शनिबार ढाकाबाट काठमाडौँ उडान गर्छ। यसका लागि नेपाल फर्कन अझै 2 दिन कुर्नुपर्ने भएपछि नेपाली टोलीले बसबाट नै स्वदेश फर्कने निर्णय गरेको हो। नेपाली टोली बिहिबार साँझ नै स्वदेश फर्किएको छ। नेपालले अब आगामी 19 देखि 29 नोभेम्बरसम्म UAE मा एसिया क्षेत्रको विश्वकप छनौट प्रतियोगिता खेल्ने तालिका छ। दर्शक महानुभावहरू, यो त पछिल्लो उदाहरण मात्र हो। देशका लागि आफ्नो ज्यान दिएर खेल्ने खेलाडीहरू व्यवस्थापकको चरम लापरवाहीमा पर्नु राष्ट्रिय लज्जाको विषय पनि हो। सिङ्गो खेलाडी र खेल क्षेत्रकै स्वाभिमानमा चोट पुर्याउने निकम्मा व्यवस्थापकहरूलाई उन्मुक्ति नदिइयोस्, तत्काल जिम्मेवारी खोसियोस्, ताकि भोलि अर्को कुनै खेलाडी र टिमले बङ्गलादेशकै जस्तो घटना भोग्न नपरोस्। यस्ता असक्षम र अयोग्य व्यवस्थापकहरूबाट खेल क्षेत्र अब मुक्त हुनै पर्छ, अनि मात्र उठ्नेछ नेपाली खेल क्षेत्र र गुम्दै गएको खेलाडीको मनोबल। यस विषयमा हामी थप कुराकानी गर्नका लागि जोडिने प्रयास गरिरहेका छौँ नेपाली क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्द। उहाँसँग हामी कुराकानी गर्छौँ र विशेष गरी यस किसिमको लापरवाही किन गरियो र खेलाडीहरूको स्वाभिमानमा आँच पुर्याउने किसिमको र उनीहरू अपमानित हुनुपर्ने किसिमको यो हरकत किन गरियो, 72 घन्टे PCR परीक्षणको रिपोर्ट मात्रै देखाएर आउन पाइन्छ भन्ने सम्मको हेक्का किन राखिएन
र जसका कारण ती खेलाडीहरूको फ्लाइट नै छुट्यो र उनीहरू बसको यात्रा गर्न विवश बने। यस विषयमा हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र हामीलाई जानकारी प्राप्त भएअनुसार नेपाल क्रिकेट सङ्घले व्यवस्थापकसँग यस विषयमा थप प्रतिवेदन माग समेत गरेको छ र यति बेला नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्द हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब बङ्गलादेश पुगेको नेपाली महिला टोली आज बिहान 9:15 नै उड्नुपर्ने थियो, तर PCR रिपोर्ट नभएका कारण फ्लाइट नै छुट्यो। व्यवस्थापनमा यस्तो किसिमको लापरवाही किन गरियो अध्यक्षज्यू? अब हेर्नुहोस्, अब यो चाहिँ टिम म्यानेजमेन्टले गर्नुपर्ने एउटा जिम्मेवारी वहन गर्नुपर्ने कुरामा कहीँ कतै मिस्टेक भएको जस्तो लाग्छ। यो कुरा सबै नेपाल क्रिकेटको अध्यक्षलाई, महासचिवलाई या काठमाडौँमा बसेको हामी नेपालभित्र बसेको सबैलाई यो कुरा थाहा हुन्न। हामीले निश्चित प्रशिक्षण गरेर टिम म्यानेजमेन्ट, म्यानेजर लगायत प्रशिक्षकहरूलाई त्यो जिम्मा दिएर पठाएका हुन्छौँ। तर दुर्भाग्यवश आज जुन चाहिँ PCR रिपोर्ट नगरिकन खेलाडीहरू एयरपोर्ट पुगे र एयरपोर्टमा चाहिँ अब इन्ट्री भएन, त्यसको लागि एउटा विरोध पक्ष त हो नै। त्यसका लागि मैले टिम म्यानेजमेन्टसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ त्यस बारेमा चाहिँ हिजो राति पनि हाम्रो अफिसबाट, क्यान अफिसबाट सबै कुरा नेपाल आउने तयारी भइसकेको भन्ने कुरा जानकारीमा आएको थियो। तर अचानक आज बिहान नै यो कुरा थाहा पाएपछि हामीले प्रयास गऱ्यौँ र PCR रिपोर्ट थिएन। PCR रिपोर्ट के कारणले गराउनु सक्नु भएन। अध्यक्षज्यू, अब विशेष गरी एयरपोर्टमा कोभिडको प्रोटोकल अनुरोध गर्यो भनेपछि जुनसुकै कारणले पनि यो व्यवस्थापकीय कमी कमजोरी भएको हो यस बारेमा छानबिन गरेर यदि दोषी छ भने त्यसमाथि कारबाही गर्ने स्पष्टीकरण जिम्मा नेपाल क्रिकेट सङ्घको हो। तर यसबाट एउटा सिक्नुपर्ने कुरा पनि के हो भनेपछि टिम म्यानेजमेन्ट सबल हुनु पर्यो, व्यवस्थापक सबल हुनु भन्ने कुरामा तपाईँले ब्याकग्राउन्डमा पनि भनिराख्नु भएको। त्यसमा नेपाल क्रिकेट सङ्घको अध्यक्षको हैसियतले म सहमत छु र जे जस्तो कमी कमजोरी भएको छ त्यसको लागि नेपाल क्रिकेट सङ्घले त्यो कुरा लुकाएको पनि छैन। तपाईँहरूलाई जानकारी नभइकन नेपाल क्रिकेट सङ्घले हाम्रो कारणले, मेरो म्यानेजरको कारणले, मेरो टिम व्यवस्थापकहरूको कारणले यो गल्ती भएको कारणले खेलाडीहरूले समयमा काठमाडौँ उडान भर्न पाएनन्, नेपाल आउन पाएनन्। त्यसका लागि क्षमा याचना गरेको पहिला तपाईँहरूले जानकारी हुनुभन्दा पहिला हामीले गरेको कारणले आज यो न्युज बन्यो। तपाईहरुको फेसबुक पेजमा नै यो कुरा उल्लेख गर्नु भएको थियो। ठीक छ, त्यही गर्ने कुरालाई व्यक्तिहरूलाई चाहिँ गल्ती अब सच्याउँदै जाने र गल्ती जानी गरेको भने त्यसमाथि कारबाही गरिन्छ। हेर्नुहोस्, ठीक छ, तर सामान्य प्रोटोकल, कोभिडको प्रोटोकल मेन्टेन, यो मापदण्ड पुरा गर्नुपर्छ। 72 घण्टे PCR रिपोर्ट चाहिँ आवश्यक पर्दछ एयरपोर्टमा भन्ने कुरो सम्मको हेक्का नराख्ने कस्ता व्यवस्थापक होलान् सर? यो प्रश्न पनि उठ्यो, किनभने अनुभवी व्यक्तिहरू पनि त्यहाँ जानुभएको छ। जो प्रशिक्षक हुनुहुन्छ जगत्टामाटा निकै अनुभवी व्यक्ति र सँगसँगै अरू व्यक्तिहरू पनि त्यहाँ जानुभएको छ। यो हेक्का चाहिँ किन राख्ने? यो त लापरवाही हो नि सर। होइन, 15 सदस्यीय स्क्वाड, टिम स्क्वाड र 3 सदस्यीय खेलाडी के अरे हाम्रो टिम म्यानेजमेन्ट थियो। त्यसमा निश्चित रूपमा हाम्रो के अरे अनुभवी जगत टमाटा पनि हुनुहुन्थ्यो र क्यानको केन्द्रीय सदस्यज्यू पनि त्यहाँ हुनुहुन्थ्यो र एकजना पिज्यू पनि हाम्रो महिला बहिनी हुनुहुन्थ्यो। उहाँहरूसँग सल्लाह गर्दाखेरि सबै कुरा भोलिको फ्लाइटका लागि रेडी छ भन्ने कुरा आइसकेपछि हामीले त्यसमा धेरै कुरा नेपालबाट बाहिरबाट ध्यान दिन सक्ने कुरा आएन, किनभने विश्वास गर्ने कुरा हो। तर एयरपोर्टमा आएर अचानक चाहिँ उहाँलाई केही टिकट दिएन र यो कुरा समयमै PCR रिपोर्ट गर्नु पर्थ्यो, त्यो के कारणले भएन। उहाँहरूलाई सोद्धाखेरि होइन PCR रिपोर्ट हामी चाहिँ एयरपोर्टकै छेउमा नजिकै बाहिर हुन्छ भन्ने खालको हामीलाई चाहिँ त्यताबाट मेसेज गएको, बङ्गला आयोजकले चाहिँ त्यतै PCR हुन्छ भन्ने खालको भएको हुनाले हामीले चाहिँ अन्य ठाउँमा PCR गर्न आवश्यक ठानेनौँ। त्यही हुन्छ भन्ने खालको उहाँले टिम म्यानेजर गरेपछि अलिकति यो चाहिँ कहीँ कम्युनिकेसनमा मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो लाग्छ। त्यसकारण जे होस् जे भए पनि एक किसिमको गल्ती नेपाल क्रिकेट सङ्घको म्यानेजमेन्टले गरे पनि जिम्मा हामीले लिन्छौँ। त्यसका लागि हामीले गल्ती स्वीकार गरेका छौँ। टिम म्यानेजमेन्टले गरेको गल्ती के कति कसका कारणले गल्ती भएको हो यो कुरालाई हामी चाहिँ स्पष्ट रूपमा जानकारीमा लिएर यो गल्ती भएको हो, जानी गल्ती गरेको भने यसलाई हामी चाहिँ
यसका लागि हामी कारबाहीका लागि अगाडि बढ्छौँ। कारबाही गर्नुहुन्छ खेलाडी र खेल क्षेत्रकै स्वाभिमानमा चोट पुग्यो भनेर यति बेला सामाजिक सञ्जालमा पनि निकै आलोचना भइरहेको छ र पटक पटक खेल क्षेत्रमा यस्तो किसिमको विडम्बना खेलाडीहरूले भोग्नु परेको छ। यसपटक नेपाली महिला क्रिकेट खेलाडीहरूले भोग्नु पर्यो सर भनेपछि अब यो टिम म्यानेजमेन्टलाई कारबाही गर्नुहुन्छ त? खेलप्रेमीहरू जो हुनुहुन्छ उहाँहरूले सुनिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? टिम म्यानेजमेन्टबाट त्यस्तो खालको गल्ती भएकै हो भनेपछि यसलाई चाहिँ सर यो त सरासर गल्ती नै हो नि सर, गल्ती नै हो। फ्लाइट छुट्यो सर भनेपछि यो गल्ती नै हो नि, तपाईँले गल्ती स्वीकार गरिसक्नु भएको छ। भोलि पुग्दैछ हजुर, टिम आज प्लेनको सट्टा आज अहिले बेलुका बस चढेर भोलि बिहान काँगडी भित्ता पुग्छ, काँगडी भित्ताबाट भोलि नै भद्रपुरबाट प्लेनमा आउने कुरा भयो। प्लेन छुटेपछि खेलाडीहरूले बसमा आउँदैमा खेलाडीहरूको मानमर्दन भएको, खेलाडीहरूको सबै बेइज्जत भएको भन्ने होइन। फेरि तपाईँको न्युजमा म भन्दैछु होइन, गल्ती भयो, गल्ती कसबाट भयो त्यो अनुसन्धान गर्छौँ। जानी जानी गल्ती गरेको भने कारबाही गर्छौँ होइन। र अनुभवका कारणले कुनै कारणले या उताको आयोजकका कारणले कुनै मिसकम्युनिकेसनका कारणले यो कुरा छुट्न गएको हो भने यो कुरालाई हामी सल्लाह गर्छौँ। तर जानी जानी गल्ती गयो भने त्यसबारे हामी स्पष्टीकरणसहित कारबाही गर्छौँ भन्ने कुरा गर्नुहोस्। तर खेलाडीहरू एकछिनका लागि प्लेन छुट्यो, प्लेन छुटेपछि बसमा चढेकै कारणले खेलाडीहरूको मानमर्दन भएको होइन। नेपाली क्रिकेट, नेपाली महिला क्रिकेटलाई अब्बल बनाउन, वर्ल्ड कप क्वालिफाई गर्नका लागि विशेष परिस्थितिमा हामीले बङ्गलादेशमा प्र्याक्टिस म्याच 4वटा प्र्याक्टिस म्याच गरायौँ। 14 तारिकमा हामीले कतारमा प्र्याक्टिस म्याचको व्यवस्था गरेका छौँ। त्यसपछि हामी दुबई गएर वर्ल्ड कप एसिया क्वालिफाई खेल्दैछौँ। टिमको भनौँ न नेपाली क्रिकेटको स्तर वृद्धिका लागि, महिला क्रिकेटलाई माथि उतार्नका लागि, बनाउनका लागि कुनै पनि कसर बाँकी नराख्ने किसिमले नेपाली क्रिकेट यस्तो वेल म्यानेज गर्नु भएको छ र सँगसँगै नेपाली महिला क्रिकेटको स्तरोन्नतिका लागि, अभिवृद्धिका लागि यस्तो कुराहरू सोच्नु भएको छ, योजना बनाउनु भएको छ भने यसरी चुक्नु त भएन नि सर। यो नेपाल क्रिकेट संघले सिक्ने, अन्य खेल संस्थाहरूले सिक्ने, क्रिकेट म्यानेजमेन्टले सिक्ने, क्रिकेट पदाधिकारीले सिक्ने कुरा एउटा आफ्नो ठाउँमा छ। तर मिडियाले यसलाई चाहिँ एक किसिमको जुन खालले चाहिँ सबै मानमर्दनै भयो। भइरहेको छ सर, खेलकुद क्षेत्रमा खेलाडीहरूको मानमर्दन नै भइरहेको छ। अध्यक्षज्यू, ठिक छ, यस विषयमा हामी थप कुराकानी गरौँला, फलोअप गरौँला। क्यानले पक्कै पनि यो विषयलाई गम्भीरताका साथ लिएको छ भन्ने कुरामा हामी अपेक्षा गर्छौँ। ठिक छ, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अध्यक्षज्यू हुनुहुन्थ्यो, हामीसँग जोडिनु भएको थियो नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्द। खेलाडीहरू यसरी नै पटक पटक विदेशी भूमिमा अपमानित हुनु परेको छ। टिम म्यानेजमेन्ट राम्रो भएन भने त्यसको सजाय खेलाडीहरूले भोग्नु परिरहेको छ। यसतर्फ सिङ्गो खेल क्षेत्रले आफ्नो गम्भीर रूपमा ध्यान आकर्षण गराओस् र देशको नाम उच्च राख्ने खेलाडीहरूको मानमर्दनमा कहीँ कतै आँच आउने किसिमको हरकत फेरि पनि नदोहोरियोस्, हामी यही चाहन्छौँ। र यति बेला कार्यक्रममा अन्य विविध विषयहरू बाँकी नै छन्, विशेष रिपोर्टहरू बाँकी नै छन्। पालो भएको छ छोटो ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा छौँ। अब अर्को विषय, सरकारी काम कहिले जाला घाम, यो भनाइले सरकारी कार्यालयले गर्ने सेवा प्रवाह र सेवाग्राहीलाई गर्ने व्यवहारलाई चित्रण पनि गर्छ। त्यसैले सरकारी कार्यालयबाट गर्नुपर्ने काम भयो भने अधिकांश नेपालीले झन्झट नै मान्छन्। त्यसमाथि सरकारी कार्यालयको अनियमितता र व्यथितिबारे बेखबर कोही छैन होला। काम गरिदिए बापत अवैध रकम असुलले पैसा नदिएमा लामो समयसम्म काम रोक्ने, विभिन्न बहानामा काम टार्ने जस्ता समस्या विभिन्न सरकारी कार्यालयहरूमा देखिन्छ। कतिपय सरकारी कार्यालयमा हुने व्यथितिले दीर्घकालीन असर नै पार्छ। यातायात व्यवस्था कार्यालयको काम सवारी साधन व्यवस्थापन तथा सवारी चालक अनुमति पत्र प्रदान गर्ने हो। सवारी चालक अनुमति पत्र मानिसको जीवनसँग प्रत्यक्ष सरोकार राख्छ। अयोग्य व्यक्तिको हातमा चालक अनुमति पत्र पर्यो भने दुर्घटना भएर जनधनको क्षति हुन सक्छ। तर यातायात व्यवस्था कार्यालय सेतीमा बिचौलियालाई रकम बुझाउन सक्यो भने सजिलै चालक अनुमति पत्र प्राप्त गर्न सकिने खुलासा भएको छ। यहाँसम्म कि चालक अनुमति पत्र बनाउनका लागि चाहिने निरोगिताको प्रमाणपत्र पनि बिना कुनै चेक जाँच सजिलै किन्न पाइन्छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र अर्जुन बोहराले तयार पारेको रिपोर्ट हेर्नुहोस्। यातायात व्यवस्था कार्यालय सेती अहिले बेथितिको परिसूचक बनेको छ। यहाँका कर्मचारीहरूको ध्यान सेवाग्राहीलाई सेवा दिने भन्दा पनि कमाउ धन्दामा लागेको छ, जसले गर्दा सेवाग्राही मर्कामा परेका छन्। कर्मचारीहरूले विभिन्न बहानामा अनावश्यक झन्झट सिर्जना गरी दुःख दिने गरेको
यस कार्यालयका कर्मचारीहरूले विभिन्न शीर्षकमा ठूलो रकम उठाउने गरेका छन्। यसरी उठाएको रकम सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री, ट्राफिक प्रहरी, जिल्ला प्रशासन कार्यालय, विभिन्न राजनैतिक दलका नेता, विद्यार्थी संगठनका नेता, राजनैतिक दलका भातृ संगठनका नेता आदि कहाँ पुग्ने गरेको छ। यस्तै नयाँ सवारी साधन दर्ता गर्दा, भाडामा चल्ने सवारी साधनको रुट पर्मिट बनाउँदा समेत यातायात कार्यालयका कर्मचारीहरूले सेवाग्राहीबाट ठूलो रकम असुल गर्दै आएका छन्। पैसा नदिएमा सजिलै हुने कामलाई समेत अनेक बहानामा झमेला गर्ने गरेको सेवाग्राहीको गुनासो छ। निरोगिताको प्रमाणपत्र पनि नक्कली, सवारी चालक अनुमति पत्र, लाइसेन्स बनाउन तथा नवीकरण गर्दा आवश्यक पर्ने निरोगिता प्रमाणपत्र नक्कली बनाउने गरिएको छ। चिकित्सकहरूले नै नक्कली निरोगिता प्रमाणपत्र बिक्री गर्ने गरेको पाइएको छ। यसमा चिकित्सक सहित प्रहरी, स्थानीय प्रशासन, यातायात व्यवस्था कार्यालय बिचौलियाको मिलिमतो रहेको छ। यस्ता निरोगिताको प्रमाणपत्र बिना चेक जाँच बिक्री गरिन्छ। निरोगिताको प्रमाणपत्र जस्तो संवेदनशील कुरा बिना कुनै स्वास्थ्य चेक जाँच कार्यालय नजिकै रहेका होटल तथा पसलहरूमा 200 देखि 400 रुपियाँसम्ममा सहजै किन्न पाइन्छ। नेपाल मेडिकल काउन्सिलमा दर्ता चिकित्सकहरूले नै एकमुष्ट बिना चेक जाँच हजारौं निरोगिता प्रमाणपत्रमा हस्ताक्षर गर्ने र छाप लगाएर बिक्रीको लागि बजारमा पठाउने गरेको पाइएको छ। यता यातायात व्यवस्था कार्यालय भने यो विषयमा आफ्नो चासो नरहेको भनी जिम्मेवारीबाट बन्चिन खोजेको छ। सवारी चालक अनुमति पत्रको लागि सेवाग्राहीले चाहिँ नि निरोगिता प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै प्रोसेसमा उहाँहरू आउनुहुन्छ र यो हाम्रो फर्म छ, उहाँहरूले फर्म भरेर डक्टरको चेक जाँच गराएर उहाँहरूले बाहिरबाट ल्याउनु पर्ने हुन्छ। उहाँहरूले लिएर आउनुहुन्छ र हामी उहाँहरूलाई गर्छौँ। अब यो यहीँ बाहिरबाट उपलब्ध हुन्छ भन्नुभयो यहाँले होइन। अब सेवाग्राहीले हामीले त्यो लिएर आइसकेपछि हामीले उहाँहरूलाई सेवा दिन नै पर्यो होइन। अब के कसरी ल्यायो, कहाँबाट ल्यायो भन्ने कुरा हामी खोजबिनमा हामी जाँदैनौँ। मानिसको जीवनसँग खेलबाड, जथाभावी निरोगिताको प्रमाणपत्र दिँदा तथा सवारी चालक अनुमति पत्रमा अनियमितता हुँदा अयोग्य व्यक्तिको हातमा पनि चालक अनुमति पत्र पर्न जान्छ, जसले भविष्यमा दुर्घटना भएर जनधनको क्षति हुन सक्ने जोखिम पनि रहन्छ। तर नियमनकारी निकायहरूकै साथ पाएपछि बिचौलियाहरूको झनै साहस थपिएको छ। उनीहरू वर्षौंदेखि यसरी नै मेडिकल रिपोर्ट बिक्री गर्दै आएको बताउँछन्। भएन कसैको क्यान्सल आउने डेट भएको छैन, अगाडि गइसकेको डेट भएको छ। अगाडि गइसकेको डेट नै भयो। नयाँ खुल्यो नि अस्ति 8 गतेदेखि, फेरि 10 गतेदेखि बिग्रियो भने कि मैले त 8 गते भरे आउँ कि। अब त मेरो त केही हुन्न होला नि, गडबड भइहाल्यो होइन। कुनै सेवाग्राहीले अन्यत्रबाटै स्वास्थ्य परीक्षण गरे त्यो मान्ने हुँदैन। त्यसपछि सेवाग्राहीहरू बिक्रीका लागि राखिएको रेडिमेड निरोगी प्रमाणपत्र किन्न बाध्य हुन्छन्। बिना स्वास्थ्य चेक जाँच नै प्रमाणपत्र बिक्री गर्दै आएको भए पनि प्रत्यक्ष सरोकार राख्ने ट्राफिक प्रहरी र जिल्ला प्रशासन कार्यालय मौन छ। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग यातायात व्यवस्था कार्यालय सेतीका प्रमुख लक्ष्मण शाहलाई जोड्ने प्रयास गरेका थियौँ, तर उहाँसँग सम्पर्क हुन सकेको छैन र अहिले भने हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक वामदेव गौतम हाम्रो सम्पर्कमा हुनुहुन्छ। गौतम सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब यातायात कार्यालय त अवैध रकम असुल्ने अड्डा नै बनेको रहेछ, यहाँहरूलाई जानकारी छ कि छैन यसबारे? यो विषयमा अब हामीहरूकोमा जानकारी छैन। हामीहरूको यो जुन सवारी चालक अनुमति पत्र सम्बन्धमा हजुर यातायात व्यवस्था कार्यालयले अनुमति पत्र वितरण गर्नुपर्ने हुन्छ। त्यसमा ट्राफिक प्रहरीको पनि सपोर्टिङ रोल हुन्छ। यो ट्रायलहरूमा उपस्थित भएर एउटा बोर्ड मेम्बरको रूपमा उहाँहरू पनि बस्नुहुन्छ र हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीबाट त्यहाँ खट्ने गर्नुहुन्छ अफिसरहरू। र यो विषयमा हामी कहाँ कुनै किसिमको गुनासो र उजुरी अथवा असन्तुष्टिहरू हाम्रो कार्यालयमा अहिलेसम्म प्राप्त भएको छैन। हजुर, तर हामीसँग भने यसको अडियो रेकर्ड नै प्राप्त भएको छ। यद्यपि हामीले स्रोतको गोपनीयताको ख्याल गर्दै त्यो अडियोलाई केही मोडिफाई गरेका छौँ। त्यो अडियो हामीसँग सुरक्षित छ सर। तपाईँले भन्नुभयो त्यहाँ ट्राफिक प्रहरीहरू ट्रायलका लागि त्यहाँ खटिने गरेका छन् भनेर भनिरहँदा ट्रायल उत्तीर्ण गराउने दर रेट नै खुलासा भएको छ। जो अनुत्तीर्ण हुन्छन्, जो परीक्षामा पास हुँदैनन्, तिनीहरूका लागि लाइसेन्स दिनका लागि भनेर ट्रायलको उत्तीर्ण गराउनका लागि दर रेट नै तोकिएको खुलासा भएको छ सर। त्यस्तो कुराहरू कसैले गर्न मिल्दैन, त्यो सरासर गलत कुरा हो। त्यस्तो गरेको पाइएमा चाहिँ नियमअनुसार कारबाही हुन्छ, कर्मचारीहरू कोही इन्भल्भ हुनुहुन्छ र हामीहरूको कार्यालयमा त्यो किसिमको उजुरी गुनासो प्राप्त भएको खण्डमा हामीहरूले त्यो सम्बन्धित हाम्रो मातहतमा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट जो खट्नुहुन्छ त्यो कार्यालयलाई हामी सचेत गराएर गल्ती अनुसारको कारबाही गर्नेछौँ।
र हाम्रोमा अहिलेसम्म त्यस्तो जानकारीमा आएको छैन। हजुर मैले सरलाई यही नै जानकारी गराएँ। सर, यसरी अवैध रूपमा उठाएको शुल्क विशेष गरी हामीलाई जानकारी प्राप्त भएअनुसार भौतिक पूर्वाधार विकास मन्त्री, ट्राफिक प्रहरी, जिल्ला प्रशासन कार्यालय, विभिन्न राजनैतिक दलका नेता, विद्यार्थी सङ्गठनका नेता सबै ठाउँमा पुग्ने गरेको छ भन्ने सम्मको जानकारी हामीलाई प्राप्त भएको छ। तपाईँहरूलाई यसबारे केही पनि जानकारी आएको छैन? उजुरी कहीँ कतैबाट आएको छैन? केही पनि छैन जानकारी, है सर? यस विषयमा हामीहरूको कार्यालयमा, प्रदेश ट्राफिक प्रहरी कार्यालयमा कुनै किसिमको उजुरी, गुनासो, असन्तुष्टि नागरिकको कुनै आएको छैन। त्यो आएको खण्डमा हामी छानबिन गरेर दोषी भएको खण्डमा हामी कारबाही गर्छौँ र हाम्रो ट्राफिक प्रहरीको भूमिका त्यहाँ कति हुन्छ भन्ने कुराको आधारमा दोषी रहेको खण्डमा हामीहरू कारबाही गर्छौँ। र तर कुनै किसिमको उजुरी जानकारी आएको छैन। यहाँहरूको मिडियामा जुन कुराहरू आएको रहेछ त्यो कुराहरू असन्तुष्टि भएको मान्छेहरूलाई हामीहरूकोमा अथवा हाम्रो तालुक कार्यालय, प्रदेश प्रहरी कार्यालयमा पनि उजुरी गरिदिनु भयो भने त्यो कुरामा हामी छानबिन गरेर। सर, यति मात्र होइन, फेरि म तपाईँलाई थप जानकारी गराउँछु। तपाईँहरूलाई यसको छानबिन गर्न के हो त वास्तविकता भनेर बुझ्नका लागि सजिलो होला। निरोगिताको प्रमाणपत्र जस्तो संवेदनशील कुरा बिना कुनै स्वास्थ्य चेक जाँच त्यहाँ कार्यालय नजिकै रहेका होटेल पसलहरूमा 200 देखि 400 रुपियाँसम्म पाइने गरेको छ सर। त्यो सहजै रूपमा किन्न पाइन्छ भन्ने कुराको जानकारी पनि प्राप्त भएको छ। यसै गरी मैले तपाईँलाई अघि जानकारी गराएँ, ट्रायल उत्तीर्ण गराउने दर रेट नै तोकिएको छ। त्यो दर रेट तपाईँ सुन्न चाहनुहुन्छ भने म त्यो पनि तपाईँलाई भन्न सक्छु। यस किसिमको अवस्था छ। अब तपाईँहरूले छानबिन गर्नुहुन्छ त आफ्नो तर्फबाट, उजुरी त कहीँ कतैबाट गर्ने आँट पनि छैन। विशेष गरी जसले परीक्षा अनुत्तीर्ण भए पनि यो लाइसेन्स लिइरहेका छन् ती व्यक्तिहरूले उजुरी गर्ने कुरै हुँदैन। त्यसबाहेक अरू व्यक्तिहरूले पनि उजुरी गर्ने कुरै छैन। सबैजना डराइरहनु भएको छ भनेपछि तपाईँहरूले आफ्नो तर्फबाट केही पहल गर्न सक्नुहुन्छ? हाम्रो प्रदेश ट्राफिक प्रहरी कार्यालय तर्फबाट यहाँको मिडिया मार्फत जुन कुरा जानकारी पायो हामी यो विषयमा चाहिँ विशेष रूपमा चासो लिएर यसलाई चाहिँ सूक्ष्म रूपले कारबाही अनुसन्धान गर्छौँ। तर अब यो निरोगिताको प्रमाणपत्रको विषयहरू यिनी ट्राफिकसँग सरकारको विषय होइन, यो सम्बन्धित निकायहरू गर्नुहोला। हामीहरूको ट्राफिक प्रहरीको हकमा चाहिँ के कति छ त्यहाँ कमजोरीहरू भेटिन्छन् भने हामी कुनै कसैको उजुरी नआए तापनि तपाईँको यो मिडियाबाट जुन जानकारी पायो त्यसको आधारमा चाहिँ प्रदेश ट्राफिक प्रहरी कार्यालयले एउटा सूक्ष्म रूपमा त्यसको अनुसन्धान गरेर कोही कसैको गल्ती, कमजोरी र दोषी रहेछ भने हामी कानुनअनुसार कारबाही गर्छौँ। तर निरोगिताको प्रमाणपत्र कुनै अयोग्य व्यक्तिले पायो भने त्यो त जनताको जीवनमाथि त खेलवाड भयो नि, होइन सर? त्यो कुरा गलत हो, त्यस्तो पाउनु हुँदैन। त्यो रहेछ भने सम्बन्धित निकायले त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। त्यस्तो दिने मान्छेलाई पनि कारबाही गर्नुपर्छ, लिने मान्छेलाई पनि कारबाही गर्नुपर्छ। हस्, समय र जानकारीका लागि धन्यवाद। र तपाईँहरूले आफ्नो तर्फबाट यस विषयको सत्य तथ्य बुझेर दोषीहरूलाई कारबाही गरेको समाचार पनि हामी फलोअप स्वरूप आम दर्शक महानुभावहरूलाई देखाउन पाऊँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद सर। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यसै विषयमा रहेर हामीले विशेष गरी यातायात कार्यालयका प्रमुखसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छैन। जो लक्ष्मण शाह हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ। यस किसिमका तथ्यहरू बाहिर आएका छन् र यिनै तथ्यहरूमा टेकेर हामी प्रश्न गर्ने कोसिस गरिरहेका छौँ, तर उहाँले हाम्रो फोन उठाइरहनु भएको छैन। यद्यपि ट्राफिक प्रहरीको भने हामीले ध्यान आकर्षण गराएका छौँ र उहाँले बताएअनुसार अहिलेसम्म कुनै किसिमको उजुरी आएको छैन। अयोग्य व्यक्तिहरू जसले धमाधम आफ्नो हातमा शुल्क तिरेर नक्कली निरोगिताको प्रमाणपत्र बनाएर लाइसेन्स लिइरहेका छन् ती व्यक्तिहरूले उजुरी गर्ने कुरै हुँदैन। त्यसबाहेक अन्य व्यक्तिहरू जसले यससँग सरोकार राख्दछन् ती व्यक्तिहरूले पनि उजुरी गरेको अवस्था छैन। हामी आम सर्वसाधारणहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, एकपटक खबरदारी गर्नुहोला र सँगसँगै ट्राफिक प्रहरी र सम्बन्धित यातायात कार्यालयलाई पनि हामी गम्भीरताका साथ यस विषयमा फलोअप गर्नका लागि र सँगसँगै यसको वास्तविकता बुझ्नका लागि यदि त्यसो हो भने सम्बन्धित व्यक्तिहरूलाई कारबाही गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ र यो विषयलाई हामी फलोअप गर्नेछौँ। यति बेला भने प्रमुख लक्ष्मण शाहसँग हाम्रो कुराकानी हुन सकेन। अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। गायक योगेश्वर अमात्यको बारामा रहेको जग्गाको नक्कली लाल पूर्जा बनाएर 19 करोड रुपैयाँ ऋण निकालेको घटनाले अहिले जो कोहीको जग्गा जुनसुकै बेला जो कसैले बेचिदिन सक्छ भन्ने त्रास बढाएको छ। बारामा रहेको अमात्यको 12 बिघा जग्गाको नक्कली लाल पूर्जा पेश गरेर कुमारी बैंकको 12 शाखाबाट 19 करोड ऋण लिनेहरूको कर्तुत्व त खुलासा भएको छ, तर यो घटनामा जसको मिलोमतो देखिएको छ त्यसले भने सर्वसाधारणलाई नराम्ररी धस्काएको छ। कसैको नम्बरी जग्गामा
2 नम्बरी गर्न बैंकको समेत मिलोमतो हुनुले कसको जग्गा सुरक्षित छ यहाँ भन्ने प्रश्न पनि खडा गरेको छ। गायक अमात्यको फिल्मी शैलीको जस्तो लाग्ने यो बदमासीबारे टिभी जर्नलिस्ट राजन ढकाल र उपेन्द्र शाहीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सो प्रकरणमा बैंकका लोन म्यानेजर सोनु ठाकुर सहित 4 जनालाई पक्राउ गरेको छ। उनीहरूले गत असारमा ऋण लिएका थिए। नक्कली लाल पूर्जाका आधारमा कुमारी बैंकबाट 19 करोड रुपैयाँ कर्जा प्रवाह भएको छ। त्यसमा संलग्न बैंकका कर्मचारी सहित 5 जना पक्राउ परेका छन्। बैंकिङ कसुरको अपराध भए पनि दबावको भरमा प्रहरीले कृत्य मुद्दामा मात्र अनुसन्धान गरेको भन्दै प्रहरी अनुसन्धानमाथि नै आशंका गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यो घटनाको अनुसन्धान गरिरहेको छ। गायक योगेश्वर अमात्यको बाराको विश्रामपुरमा रहेको 12 बिघा जग्गा डेनियल ट्रेडिङ नामक कम्पनीलाई बिक्री गरेको देखाएर नक्कली लाल पूर्जा बनाई कुमारी बैंकबाट 19 करोड कर्जा प्रवाह भएको हो। यसमा बैंकको विभिन्न तहबाट गम्भीर लापरवाही र मिलेमतो भएको भन्दै सिआइबीले आवश्यक परे त्यसतर्फ अनुसन्धान हुने बताएको छ। त्यसमा चाहिँ अनुसन्धान भइरहेको छ। यसमा अनुसन्धान हुने कुरा अथवा आगामी दिनमा यसरी अनुसन्धान हुँदैछ भन्ने कुरा त अब मैले अहिले ठ्याक्क व्यक्त गर्न सकिनँ। अनुसन्धानले देखायो भनेदेखि त्यो पार्टमा पनि जानुपर्ने होला अथवा चाहिँ त्यसमा पनि छानबिन गर्नुपर्ने कुराहरू हुन सक्ला। तर अहिले चाहिँ कृत्य मात्रै अगाडि बढिरहेको अवस्था छ। कुमारी बैंकको वीरगञ्ज शाखाका कनिष्ठ सहायक सोनु ठाकुर, धितो मूल्याङ्कनकर्ता राजेश चौरासिया तथा नक्कली लाल पूर्जाका आधारमा कर्जा लिने देशकुमार महर्जन र मुक्तिलाल गौतमलाई सिआइबीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। ऋणी र बैंकबीच बिचौलिया बनेका कुशन प्रधानलाई पनि पक्राउ गरी अनुसन्धान भइरहेको छ। प्रारम्भिक अनुसन्धानबाट कोही मान्छेहरू फरार छन्, त्यसलाई हामीले खोज्ने काम गरिरहेका छौँ। अब नाम चाहिँ अहिले भन्न नमिल्ला र अहिले चाहिँ हामीले वकिलसँग कन्सल्ट गरेर बयान लगायतका हाम्रा चाहिँ अनुसन्धानमा जुन तयार गर्नुपर्ने कलेक्सन गर्नुपर्ने डकुमेन्टका पार्टहरू छन् त्यो हामीले कलेक्सन गर्ने काम गरिरहेका छौँ र लगभग अब मुद्दाको अन्तिम चरणमा आइसकेको छ। वीरगञ्ज शाखाका कर्मचारी ठाकुरले धितो मूल्याङ्कनको नक्कली कागजपत्रमा हस्ताक्षर गरेका आधारमा उनलाई पक्राउ गरेको हो। कर्जा दिने निर्णयमा भने बैंकका निमित्त प्रमुख कार्यकारी अधिकृत अनुजमणि तिमिल सेनाले नै हस्ताक्षर गरेका छन्। गत साउनमा कर्जा प्रवाह भएको थियो। ठगी गर्ने उद्देश्यले नै नक्कली लाल पूर्जा बनाई कर्जा लिएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। बैंकका कायम मुकायम सिइओ नै अनुसन्धानको घेरामा। प्रहरीले मालपोत कार्यालयको छाप र नक्कली बनाएको पत्रमा भएको छाप एउटै हो या फरक भन्ने पत्ता लगाउन फोरेन्सिक जाँच गरिरहेको छ। बैंकका सिइओ अनुजमणि तिमिल सेना समेत अनुसन्धानमा तानिएका छन्। सिआइबी स्रोतका अनुसार सिइओ तिमिल सेनाको समेत बयान लिएको छ। उनले आफूले नक्कली जग्गाधनी पूर्जा नक्कली हो भन्ने थाहा नपाएर ऋण प्रवाहका लागि पर्सा बैंक शाखालाई स्वीकृति दिएको बयान दिएका छन्। यद्यपि कुशन प्रधान र उनको सम्बन्ध सेन्चुरी बैंकको डेपुटी सिइओ हुँदादेखि फिलिपिन्स पढ्दाका साथी समेत भएकाले उनीमाथि शङ्काको सुविधा दिएको छ। यो बाहेक उनीहरूले एनआइबिएल बैंकमा कार्यरत हुँदा पनि सहकार्य गरेका थिए। आश्चर्यमा छन् गायक अमात्य। आफ्नो जग्गा कृत्य गरेर बैंकबाट अरूले नै ऋण लिएको थाहा पाउँदा गायक अमात्य आश्चर्यचकित छन्। उनले यो घटनाले बैंकहरूको ऋण लगानी गर्ने प्रक्रियामा पनि प्रश्न उठाएका छन्। मलाई अचम्मको कुरा के लागेको छ भन्दाखेरि बैंकमा चाहिँ नि त्यो मूल्याङ्कन त्यो जग्गाको 38 करोड गरेको छ होइन, 19 करोड 38 करोड गरेको छ कि जग्गाको मूल्याङ्कन। अनि ब्याङ्कले चाहिँ नि 19 करोड ऋण दिएछ कि स्याङ्सन गरेछ होइन। तर त्यो जग्गाको मूल्य त 1 अरब जति छ नि त। गायक अमात्यले आफूलाई जग्गा बेच्न पटक पटक दबाब दिएको पनि बताए। राष्ट्र बैंकले थाल्यो बैंकमाथि अनुसन्धान। अमात्यको जग्गाको नक्कली लाल पूर्जा बनाएर 19 करोड रुपैयाँ ऋण दिएको घटनामा नेपाल राष्ट्र बैंकले पनि कुमारी बैंकमाथि छानबिन थालेको छ। राष्ट्र बैंकका प्रवक्ता देव ढकालका अनुसार ऋण प्रवाहको फाइल झिकाएर अनुसन्धान थालिएको हो। सम्बन्धित क्रेडिट फाइलमाथि छानबिन भइरहेको र त्यसको आधारमा बैंकले एक्सन लिने उनी बताउँछन्। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीले सिआइबीका प्रमुख धीरज प्रताप सिंहलाई जोड्ने प्रयास गरेका थियौँ, तर उहाँसँग सम्पर्क हुन सकेको छैन। यद्यपि यो विषय अनुसन्धानमा भएका हिसाबले सिआइबीको तर्फबाट आएको प्रतिक्रिया हामीले रिपोर्टमा समावेश गरिसकेका छौँ। र यति बेला भने नेपाल भ्यालुयर्स एसोसिएसनका अध्यक्ष ऋषि कोइराला हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग यसबारे छोटो कुराकानी गर्छौँ। कोइरालाजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब गायक योगेश्वर अमात्यको जग्गा प्रकरणमा इन्जिनियर पक्राउ परेको विरोधमा तपाईँहरूले विरोध गर्नुभएको छ, के हो वास्तविकता?
यहाँ सुन्नुहोस्, मूलतः चाहिँ मूल्याङ्कनकर्ता भनेको प्राविधिक हो। प्राविधिकले मूल्याङ्कन गर्न जाँदा, फिल्डमा जाँदा उसले दिएको कागजात, ब्याङ्कले उपलब्ध गराएका कागजातहरूको आधारमा मूल्याङ्कन फिल्डमा गएर जाँच पताल गरेर मूल्यको वास्तविक मूल्य पत्ता लगाएर ब्याङ्कमा मूल्याङ्कन दिन्छ। यहाँ चाहिँ के कुरा भएको छ भने मूल्याङ्कनकर्तालाई दिएको डकुमेन्टहरू, कागजातहरू, सम्पूर्ण कागजातहरू चाहिँ ब्याङ्कबाट उपलब्ध गराउँछ। त्यो ब्याङ्कबाट उपलब्ध गरेका कागजातहरू आज डुप्लिकेट परेको छ, फर्जी परेका छन्। ती फर्जीका कागजातहरूको आधारमा मूल्याङ्कनकर्तालाई एकपक्षीय रूपमा लगेर चाहिँ अहिले हिरासतमा राखिएको छ। र यस्तो मूल्याङ्कनकर्ताले मूल्याङ्कन गर्ने भनेको त प्राविधिक कारणको हो। उसले चाहिँ जाँचपाँच यो लाल पूर्जा, नापीको नक्सा, तिरेको रसिद, नागरिकता र कसले के गर्यो भन्ने कुराको चाहिँ जाँच पताल गर्ने कानुनी प्राविधिकले कानुनी दायित्व लिएर हिँड्दैन। यहाँ त टेक्निकल लायबिलिटी लिएर हिँड्नुपर्ने ठाउँमा आफ्नो वास्तविक हाम्रो क्राइटेरिया के हो त? मूल्याङ्कन गर्दाखेरि इन्जिनियरले गर्नुपर्ने दायित्व के हो त भन्दाखेरि प्राविधिक दायित्व हो, जसले चाहिँ एउटा चाहिँ के अरे मूल्याङ्कनकर्तालाई फसाइएको छ। र यो फसाउनुको कारण के हो भने ब्याङ्कहरूको आफ्नो क्लाइन्टसँग मिलोमतो गरेर एकपक्षीय रूपमा उहाँहरूलाई चाहिँ ठुलो कारोबारमा यसरी चाहिँ फसाएर चाहिँ आफूहरू चाहिँ पन्छिएर चाहिँ साना निरीह चाहिँ एक कर्मचारी, सानो कर्मचारी र मूल्याङ्कनकर्ता जसले चाहिँ त्यो ब्याङ्कसँग चाहिँ सम्झौता गरेर काम गरेको हुन्छ र उसले कुनै पनि आफ्नो दायित्व चाहिँ भित्र देखाउन सक्दैन र बाहिर बसेको कारणले गर्दाखेरि उहाँहरूलाई फसाउनको लागि सजिलो हुने भएकोले अगाडि बढ्दाखेरि उहाँहरूले हिरासतमा राखेर आफूहरू पन्छेर यत्रो देशको चाहिँ जनताहरूबाट राखिएको पैसालाई चाहिँ अपचलन गरेर सम्पूर्ण क्लाइन्ट र चाहिँ ब्याङ्कहरूका कर्मचारीहरू मिलेर यहाँ चाहिँ यसरी चाहिँ मिलोमतोमा चाहिँ काम गरेर अगाडि बढिरहेको। ठिक छ कोइराला सर, यो कुरा त बुझियो, तर तपाईँहरूले जुन हिसाबले विरोध गरिरहनु भएको छ एकपटक मलाई सुन्ने प्रयास गरिदिनु होला कोइराला सर। के हो त मूल्याङ्कनकर्ताले कुन किसिमको चाहिँ प्राविधिकले चाहिँ एउटा प्राविधिकले जग्गाको नापजाप गरेर वास्तविक मूल्य दिने हो कि प्राविधिकले चाहिँ कागजातहरू? ठिक छ, यो कुरा बुझियो कोइराला सर, सुन्दै हुनुहुन्छ तपाईँ मलाई? ठिक छ, यो कुरा बुझियो, तर तपाईँहरूले जुन हिसाबले विरोध गरिरहनु भएको छ यसले त अब अन्य सर्वसाधारण नागरिक जनताको जुन भ्यालुएसनको कामहरू छ त्यो काम त रोकिन्छ नि। मानौ भोलि पर्सि मैले नै अब जग्गा ब्याङ्कमा राखेर केही काम गर्नुपर्नेछ अथवा कहीँ कतै जानुपर्नेछ भने अब कसरी गर्ने त? तपाईँहरूले त काम त सबै रोकिदिनु भएको छ। तपाईँको क्वेसनै पूर्वागाडी भयो। कसरी हामीले चाहिँ एउटा जनता अप्ठ्यारो पारेको छ? जनताले खाइ नगाई गरेको डिपोजिटको पैसालाई यी बिचौलियाहरू र यी चाहिँ माफियाहरूले तपाईँको चाहिँ आफ्नो निहित स्वार्थको लागि चाहिँ हेर्नुहोस् त, एउटा चाहिँ 20 करोड रुपियाँ कसको प्रपर्टी हो? त्यो जनताको प्रपर्टीलाई चाहिँ उनीहरूले अपचलन गरेर गएको छ। आज चाहिँ देशमा चाहिँ ब्याङ्किङ कसुर लाउँदाखेरि एउटा इन्जिनियर पर्नुपर्ने छ र? ठिक छ, अब के गर्नुहुन्छ त तपाईँहरू? कहिलेसम्म विरोध गर्नुहुन्छ अथवा के गर्नुहुन्छ अब बताइदिनु छोटोमा। यो कुरा सुनेन भने हामी कन्टिन्यू यसलाई विरोध गरेर राज्यलाई सुनाउने। एउटा प्राविधिकले नापजाँच गरेर चाहिँ दिएको डकुमेन्टलाई कसरी उसले सक्कल नक्कल थाहा पाउन सक्छ? तपाईँ नागरिकता सक्कल कसरी हेर्न जाने? काम गर्ने कि सक्कल नक्कलको लागि चाहिँ तपाईँ दौडिने? एउटा काम के हो त भन्ने कुराको चाहिँ अहिलेसम्म निचोड छैन। र देशमा यो चाहिँ के छ भने हामीलाई फसाएर यदि मूल्याङ्कनकर्ता र मूल्याङ्कनकर्ताले पैसा तिर्नुपर्ने हो, जेल जानुपर्ने हो भने ब्याङ्कमा किन सियो चाहियो? हामी भनिदिन्छौँ। हामीलाई डिपोजिट जिम्मा लियोस् उसले, मूल्याङ्कनकर्ताले इन्सुरेन्स सरह चाहिँ को रेडीले पैसा तिरेन, हामी तिर्न तयार छौँ। यो पनि काहीँ दायित्व हुन्छ? नक्कली कागजात उनीहरू बनाउने र हामी चाहिँ फस्नुपर्ने भन्ने हुन्छ। हाम्रो काम के हो? नेपाल संसारभरि चाहिँ मूल्याङ्कनकर्ताले गर्ने भनेको दिएको डकुमेन्टको आधारमा गएर फिल्ड हेर्ने हो र फिल्डमा चाहिँ वास्तविक मूल्य दिने हो, नापजाँच गर्ने हो र त्यसलाई रिपोर्ट दिने हो। यदि कागजातहरू डुप्लिकेट छ भने यसको दायित्व लिँदैन र हामी जहिले पनि यसको विरोध गरेर राष्ट्रलाई चाहिँ बुझाउन चाहन्छौँ। एउटा चाहिँ बौद्धिक व्यक्तिलाई चाहिँ यसरी चाहिँ जेल नेल गरेर लान पनि पाइँदैन भन्ने हाम्रो एकदमै गम्भीर धारणा छ। यसको लागि जहिलेसम्म लडाइँ गर्नुपर्छ हामी तयार छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद कोइराला सर। हजुर धन्यवाद। दर्शक महानुभावहरू, यति बेला हामीसँग जोडिनु भएको थियो नेपाल भ्यालुअर्स सङ्घका जो अध्यक्ष हुनुहुन्छ ऋषि कोइराला, उहाँ हामीसँग जोडिनु भएको थियो। यस घटनामा एक मूल्याङ्कनकर्ता जसले यसको मूल्याङ्कन गरेका थिए ती मूल्याङ्कनकर्तालाई प्रहरीले
पक्राउ गरेको स्थिति छ। यद्यपि अनुसन्धान भइरहेको छ। यो विषयको फलोअप हामी आगामी दिनमा फेरि पनि प्रस्तुत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। एउटा अर्को महत्त्वपूर्ण फलोअप रिपोर्ट हामीसँग थियो, विशेष गरी कतार भिसा सेन्टरले गरिरहेको बदमासी सम्बन्धीको रिपोर्ट हामीसँग थियो। यस रिपोर्ट हामी आगामी श्रृङ्खलामा प्रस्तुत गर्ने नै छौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै कुनै समस्यामा पर्नु भएको छ, कुनै अप्ठ्यारोमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा 24 घण्टा कल गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्ते।